कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु, वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु, सम्झेको छु सबै सबै घरि घरि सम्झेको छु। वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु, सम्झेको छु सबै सबै घरि घरि सम्झेको छु। सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो, सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो। वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु, सम्झेको छु सबै सबै घरि घरि सम्झेको छु। सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो, मनभरि सम्झेको छु, आँखा भरि सम्झेको छु। तिमीले बिर्सेनी लाखै छ, तिमीले सम्झेनी लाखै छ, जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ। गणेश रसिकले लेखेर सङ्गीत भरेपछि शम्भु राईले गाउनु भएको यो गीत पहिलो पटक कहिले सुने भन्ने त हेक्का छैन, तर म यति चाहिँ ढुक्कैले भन्न सक्छु कि यो गीत जहिले सुनेको भए पनि त्यति बेला मैले तिमीलाई जरुर सम्झिएँ होला। तिमीसँग टाढिएर बेग्ला बेग्लै बाँच्न थालेको पक्कै सम्झिएँ होला, अनि सम्झिएँ होला सम्झना र बिर्सनाको दो साँधमा अघि बढिरहेको जीवनको घाम छाया। र त यो गीत जहिले सुन्दा पनि उसै गरी सम्झिन पुग्छु तिमीलाई, उसै गरी याद आउँछौ तिमी। गए राति सानी छोरीले बाबा बाबा भन्दै झकझक्याएर उठाई मलाई, जसँग भएँ के भएछ भन्ने लाग्यो। अनि आमा छोरी ओछ्यानमै मेरो दायाँ बायाँ बसेर ह्याप्पी बर्थडे टु यु भन्दै भाका हाल्न थाले। म हेरिरहेँ, के भन्ने के अलि लाज लागे जस्तो नि भयो। हाँसे थोरै, दायाँ हातले छोरीलाई तानेर गालामा मोही खाएँ, उसकी मम्मी चाहिँलाई बायाँ हातले कसेर निधारमा मोही खाएँ, अनि दुवै हातले दुवैको टाउको मुसारिरहेँ, एकछिन मुसारिरहेँ उसै गरी। म हरेक वर्ष जन्मदिन मनाउने चलन बेठिक लाग्छ मलाई। मान्छे जन्मिने त एकपटक हो, हरेक वर्ष होइन। वास्तविक जन्मदिन त त्यही एक दिन हो, हरेक वर्ष होइन। हरेक वर्ष त आफू जन्मेको दिन सम्झेको मात्रै हो, त्यही दिन त फेरि फेरि आउने कुरै भएन, त्यो त उति बेलै गइसक्यो नि। निश्चय नै कोही जन्मिनु खुसीकै कुरा हो, तर त्यो हरेक वर्ष रमाइलो मानिरहनु पर्ने तहको खुसी भने होइन। बच्चा 1 वर्ष पुगेदेखि जन्मदिन मनाउन थालिन्छ, जबकि त्यो बच्चा आफैलाई आफू जन्मिएको खुसी बाँडेको भनेर सचेत रूपले महसुस हुने गरी उसको मस्तिष्क विकास नै भएको हुँदैन। उसैलाई थाहा हुँदैन उसको जन्मदिन मनाइँदैछ, किन मनाइँदैछ भन्ने नै। त्यसो हुँदा मलाई के लाग्छ भने आफू जन्मेको दिनको खुसी जीवनमा जम्मा एकपटक मनाउँदा हुन्छ, जीवनभरिमा जम्मा एकपटक। र त्यो मनाउने ठिक समय चाहिँ कहिले भन्ने प्रश्न उठ्न सक्छ। त्यो भनेको त्यो जन्मेको बच्चा 12 वर्षदेखि 14 वर्षको बिचमा मनाउँदा हुन्छ, किनभने विज्ञानले पनि भन्छ कि 12-13 वर्षको उमेर पुगेपछि व्यक्तिको मस्तिष्क पूर्णतया विकास भइसकेको हुन्छ भनेर। त्यसो हुँदा उसले आफैले पनि आफू जन्मिएको र जन्मिनुको अर्थ के हो भन्ने बुझ्न सक्छ।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ मोटामोटी त्यो उमेरसम्ममा ऊ बिग्रिन भइसकेको हुँदैन, ऊ कुनै अपराधजन्य क्रियाकलापमा संलग्न भइसकेको हुँदैन। त्यो उमेरको बीचमा ऊ जन्मिनुको खुसी साटासाट गर्नु ठिकै होला भन्ने लाग्छ। त्यसपछि त ऊ जुन बाटोमा लाग्न नि सक्छ, के थाहा ऊ जन्मिएकोमा सबैले दुःख मान्नु पर्ने गरी गलत बाटोमा पो हिँड्न थाल्छ कि त्यसपछि ऊ। त्यसैले जीवनमा एकपटक मात्रै र त्यही 12 देखि 14 वर्षको बीचमा जन्मदिन मनाए हुन्छ भन्ने लाग्छ मलाई। आमा चाहिँलाई मेरो यो विचार राम्ररी थाहा छ, तर छोरीलाई भने हामीले यो विचार सिकाउनै बाँकी छ। उनी भर्खरै 6 वर्षकी त भइन्। उनैको ढिपीले आमा चाहिँले केक ल्याउन करै लागेछ। मलाई थाहा नदिई आमा छोरीले तयारी गरेका रहेछन्। ओछ्यान छेउको टेबलमा एउटा सानो केक थियो। केकमाथि बलिरहेका थिए मसिना मोमबत्तीहरू अनि मेरो उमेर जनाउने 2 अङ्क पनि त्यही केकमा उभिएको थियो, 4 र 2 42। त्यो अङ्कलाई हेरिरहेँ एकछिन। आमा छोरीले तानेर टेबल नजिक लगे, मलाई फुकेर मोमबत्ती निभाउन लगाए। मैले त्यसै गरेँ। छोरी ताली बजाउँदै रमाइरही। मैले केक काटेर उसैलाई पहिला खुवाएँ अनि आमा चाहिँलाई। दुवैले मलाई पनि खुवाए। छोरीले केक लगाइदिए मलाई अनि आमा चाहिँले मलाई बिचमा राखेर सेल्फी खिचिन्, फेसबुकमा पोस्ट गरिन्। त्यसपछि बाँकी केक फ्रिजमा राख्छु भनेर भान्सातिर गइन्। मेरो उमेर जनाउने 4 र 2 को अङ्क टेबलमै थियो। मैले त्यो हेरिरहेँ एकछिन अनि 4 र 2 लाई 2 र 4 हुने गरी राखेँ। तब अघि भर्खरको 42 अब 24 भइदियो। छोरीले भने, बाबा हजुर 24 होइन कि 42 इयर्स हो। मैले भने, तिमीलाई थाहा छ बाबा पहिला 24 थिए नि। उसले सोधी, अनि बर्थडे सेलिब्रेट गर्नुभयो त? गरेँ। केक कत्रो थियो बाबा? मैले केक नै नभित्रिसकेको हाम्रो समय सम्झिएँ। भने त्यति बेला केक नै थिएन नि। मम्मीले केक ल्याउनु भएन? उत्सुक भएर उसले सोधी। त्यति बेला तिम्रो मम्मीसँग मेरो भेट नै भएको थिएन, मैले जवाफ दिएँ। अनि मम्मी कहाँ हुनुहुन्थ्यो त? तिम्रो मामा घरमा नि। अनि तपाईँले एक्लै बर्थडे मनाएको? उनले उसै गरी अबहुद प्रश्न गरिन्। मैले ठिक यति नै बेला तिमीलाई सम्झिएँ यति बेला। 18 वर्ष अघि 24 वर्ष लाग्दै गर्दा हामी दुवै क्याम्पसको क्यान्टिनमा बसेर सिङ्गडा, चेरी र तरकारी खाँदै जन्मदिन मनाएको सम्झिएँ। छोरीले फेरि सोधी, तपाईँले एक्लै बर्थडे मनाएको हो बाबा? होइन, साथीसँग मनाएको। अनि साथीले तपाईँलाई नोजमा केक लगाइदिनु भयो? ल, मैले अघि भने होइन त, त्यो बेला केक नै थिएन भनेर? ए हो, कस्तो भुलेको भन्दै उनले फेरि सोधिन्, अनि उहाँलाई मम्मीले आज हजुरको बर्थडेमा किन नबोलाउनु भएको त? म के भन्ने के अलमलमा परेँ। तै पनि भनिदिए, उहाँलाई तिम्री मम्मीले भेटेकी छैनन् के, मेरो मात्रै साथी हो नि त। ए भनेर उनी चुप बसिन्। म 42 वर्ष लाग्दाको मध्यरातमा 24 वर्षको जन्मदिनमा तिमीसँगै बसेर सिङ्गडा, जेरी र तरकारी खाइरहेको सम्झिन थालेँ। थाहै छैन हामी दुईलाई के कतिले छुट्याइदियो, भन्न त भन्लाउँ हामी असत्यले छुट्याइदियो। थाहै छैन हामी दुईलाई के कतिले छुट्याइदियो, भन्न त भन्लाउँ हामी असत्यले छुट्याइदियो। नछुट्यौँ त भनेकै हो सँगै बाँच्ने, हिँड्दा हिँड्दै जिन्दगीमा नियतिले छुट्याइदियो। तिमीलाई सम्झिरहँदा म टोलाउन पुगेछु सायद। छोरीकी आमा छेउमा आइछिन्। मैले 42 लाई 24 बनाएर राखेको देखेर जिस्किँदै सोधिन्, 24 वर्ष बन्न मन लाग्यो क्या हो सर? उनी मलाई जिस्काउँदा सर भन्छन्, तपाईँ भन्छन्, नत्र अरू बेला हामी दुवै एकअर्कालाई तिमी नै भन्छौँ। मैले जवाफ फर्काएँ, रहर त 16 वर्ष बन्ने नै हो नि म्याम। म चाहिँ उनलाई जिस्काउँदा म्याम भन्छु, म्याडम भन्छु। अनि सर 16 वर्ष बनिदिए हामी आमा छोरी पनि यहाँ हुँदैनौँ नि फेरि? उनले जिस्किँदै भनिन्। हाँस्दै भने, ओहो त्यसो भए त भएन, 42 नै ठिक छ होइन त? अनि उनले जिस्किँदै, ल अब धेरै नाटक होइन, सुतौँ भनेर छोरीलाई ओछ्यानमा तानिन्। उनको उतापट्टि छेउमा सुताइन्, बत्ती निभाइन्। एकछिन हामी केही बोलेनौँ। भित्ताको घडीको टिक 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 आवाज पनि सुनिन थाल्यो। छोरी निदाई केही बेरमा
अनि उनी मपट्टि फर्किन्। मैले उनको टाउको मुनि देब्रे पाखुरा राखेर सिरानी बनाइदिएँ। उनले कपाल मिलाउँदै टाउको अड्याइन् अनि मसिनो आवाजमा भनिन्, 42 पनि लाग्यो होइन त सर? म हाँसिदिएँ। बुढो भयो यार अब तिमी। उनी जिस्किन्। ए भ्याओ, पेटमा काउकुती लगाउँदै जिस्काएँ मैले। उनी काउकुती खप्न नसकी हाँसिन्, चल्मलाइन् अनि दुवै हातले मेरो एउटा हात समातिन्। अर्को हात त उनको टाउको मुनि चेपिएको नै थियो। त्यसपछि मैले काउकुती लगाउन सकिनँ। बुढो भएको फिल हुँदैन तिमीलाई भनेर अझै जिस्काइन्। मेरो हात उनले कसेर समातेकोले काउकुती लगाउन सक्ने कुरा भएन अनि मैले नि जिस्किँदै भनिदिएँ, 40 कटिसी रमाउला भन्छन् है भनेर अझै जिस्किन्। हो नि त भनेर म नि जिस्किएँ। 8 वर्ष भएछ यार हामीले बिहे गरेको पनि। उनले हिसाब गरिन्। के भयो त 8 वर्ष भएर? मैले सोधेँ। तिमी जस्तो खडुसलाई झेल्न थालेको 8 वर्ष भएछ भने नि? जिस्किनु उनले। खडुस रे? ए ब्या हो, यति भनेर बल गर्दै हात छुटाएँ मैले अनि फेरि काउकुती लगाइदिएँ। उनी काउकुतीले यताउता चल्दै भयो भयो भन्दै छोड भन्न थालिन् अनि मैले छोडेँ। यसै गरी चल्दै चल्दै जिस्किँदै जिस्किँदै निधायौँ हामी। जिन्दगी रमाइलो छ, यति रमाइलो होला भन्ने लागेकै थिएन। तिमीसँग छुटिएपछि त जिन्दगीको खुसी अब सधैँका लागि अस्थायी भन्ने पो सोच्दै थिएँ म। अब कसैलाई जिन्दगीमा प्रवेश गराउन सकिँदैन भन्ने पो सोच्थेँ। तर त्यस्तो त कहिले नहुने रहेछ जिन्दगीमा। अस्थायीको घाम पनि भोलि बिहान फेरि उदाए जस्तै हराइ गएको खुसी पनि फेरि फर्किआउने रहेछ। मात्र धैर्य गर्नुपर्ने रहेछ जिन्दगीमा। यो सत्य हो कि प्रेम गरेको मान्छेसँगै जीवन बिताउन पाए जिन्दगी सधैँ हाँसी खुसी बित्छ भन्ने सोचिन्छ। त्यस्तो सोच्नु पनि पर्छ र यदि दुवैको सहमति छ भने प्रेम गरेकै मान्छेसँग जीवन अगाडि बढाउन हरसम्भव प्रयास गर्नु पनि पर्छ। तर कसै गर्दा पनि सँगै हुनै सकिएन भने चाहिँ त्यही घाउ कोट्याएर सधैँ दुखी भइरहनु हुँदैन रहेछ। जिन्दगीमा भोलि फेरि अर्को मान्छे आउने नै रहेछ, उसले पनि गर्ने नै रहेछ उत्तिकै प्रेम र हामीलाई फेरि त्यही प्रेम सबैभन्दा माथि जस्तो लाग्ने नै रहेछ। यस्तै त भयो मलाई पनि। तिमीसँग छुटिएपछि अब मेरो जीवनमा आँसु बाहेक केही छैन भन्ने नै सोच्थेँ म। तर अहिले हेर्छु जिन्दगी त खुसी नै पो छ। अनेक प्रश्नहरू गर्दै मलाई सताउने छोरी छिन्। सधैँ जिस्किँदै जिन्दगी रमाइलो बनाइरहने छोरीकी आमा छिन्। जिन्दगीमा यसरी खुसीहरू फर्किएर आउला भनेर कहाँ सोचियो र हिजो त। तिमीसँग बिताएको समय एउटा मिठो अनुभूति थियो जसलाई सधैँका लागि सुरक्षितसँग सम्झनाको तखतामा राखेको छु मैले। कहिले कसो त्यो अनुभव त्यो अनुभूति आइदिन्छ स्मृतिमा, त्यति बेला याद आउँछौ तिमी। सायद यसरी नै कहिले कसो तिमीलाई पनि आउँछ होला मेरो याद। तर अब त हामीसँग आफ्नै अलग अलग जिन्दगीहरू छन्। आफूले नै बाँच्नुपर्ने आफ्नै भागका समयहरू छन्। यही जिन्दगीलाई जति सकिन्छ त्यति खुसीमय बनाउनु पर्ने दायित्व छ। यो फरक कुरा हो कि कहिले कसो बल्झिदिने सम्झनाहरू छन्, कहिले कसो दोहोरिदिने सपनाहरू छन्। तर यति हुँदाहुँदै पनि भुल्नै नहुने कुरो चाहिँ अब हामीसँग आफ्नै बाटाहरू छन्। यो बाटो कसै गरी पनि जोडिनु हुँदैन कहिल्यै। अब बाँकी उमेर यसै गरी बाँचिदिनु पर्नेछ हामीले। केही सपनाहरू लिएर, केही सम्झनाहरू सम्झिएर। आजलाई यति भने बाँकी भन्दै गरौँला, बाँकी सुनाउँदै गरौँला। घाउ निको भयो तर खत बनेको छ, कहिले कसो सम्झिहाल्ने आदत बनेको छ। घाउ निको भयो तर खत बनेको छ, कहिले कसो सम्झिहाल्ने आदत बनेको छ। फेरि पनि अब हामीले त्यतातिर लाग्नुहुन्न, त्यो त अब सधैँलाई नै विगत बनेको छ। बिर्से पनि ठिकै नै छ, सम्झे त झन् ठिकै भयो। बिर्से पनि ठिकै नै छ, सम्झे त झन् ठिकै भयो। ज्यान जहाँ भए पनि मन भने नजिकै भयो। मरे भने केही आँसु तिम्रा पनि खस्छन् पक्कै।
मरे भने केही आँसु तिम्रा पनि खस्छन् पक्कै, यही सोच्दै जिन्दगीमा मन बुझाएको निकै भयो। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहेको तपाईँ, कतै अलग्गिएर टाढा पुगेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। झरी पर्दा चुहिएको छानो मुनि भाँडा थाप्न हत्तारिने सर्वहारा श्रमजीवी जस्तै आज फेरि हत्तार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी भीम विश्वकर्मासँगै। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम बहकिने मनमा। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम बहकिने मन देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ र बहकिने मनको फेसबुक पेजबाट पनि यो कार्यक्रम यति बेला प्रसारण भइरहेको छ, अडियो लाइभ भइरहेको छ। बहकिने मन जुन फेसबुक पेजमा, त्यहाँ पनि तपाईँ सुन्न सक्नुहुन्छ र मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको। त्यो युट्युब च्यानलमा तपाईँ आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। केही बेरपछि हामी कार्यक्रम राख्छौँ अनि त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। आज साताको 6 मुक्तक छैन, यो सुरुवातमै भनिहाल्छु है। आज अलिक बढी फोन लिउँ भन्ने लागेको हो। जम्मा 3 जना 4 जना साथीसँग भन्दा बढीसँग कुरा गर्न भ्याइँदैन, त्यसैले आज चाहिँ फोनमै बढी कुरा गरौँ, बढी कुरा भने मुक्तक सुनौँ धेरै साथीको भन्ने लागेको। फेरि समस्या कस्तो भइदियो भने फोन एउटा मात्रै खुला छ, आज अर्को टेलिफोन बिग्रेको छ। 01 42 67 279 नम्बर खुला छ, यसमा तपाईँले डायल गर्नुहोला र मुक्तक लिएर आउनुहोला है, मुक्तक साथमा लिएर आउनुहोला मुक्तक सुनाउन। 01 42 67 279 यो नम्बर फेरि एकचोटि भन्छु म, 01 42 67 279 यो नम्बर खुला गरेका छौँ। अलि धेरै साथीहरूसँग कुराकानी गर्न भ्याइयो भने गरौँ भनेको। अब बोल्दा बोल्दै 9:37 त गइसकेको छ। फेरि यो वर्षको पहिलो एपिसोड हो आज, यो 79 सालको। आज भनिहाल्न पर्ने अर्को एउटा कुरा चाहिँ सामुदायिक रेडियो लिपुलेक एफएम दार्चुलाबाट पनि बहकिने मन प्रसारण सुरु भएको छ। मलाई दीपक बाबु साउदले म्यासेज गर्नुभएको थियो। मैले फेरि एकपटक नाम भन्छु, सामुदायिक रेडियो लिपुलेक एफएम दार्चुलाबाट पनि बहकिने मन प्रसारण सुरु भएको छ। यसै गरी मलाई अर्को म्यासेज पनि प्राप्त भएको थियो कि रेडियो बझाङको बझाङ एफएमबाट पनि कार्यक्रम हामी बजाउँछौँ भनेर गणेश धामी समर्पणजीले म्यासेज गर्नुभएको थियो। मैले उहाँको रेडियोको नाम पनि लिएँ। फोनमा आउनुहुने साथीहरूसँगै मुक्तक सुनौँ अनि जवाफ फर्काउन जेनतेन प्रयास गरौँ। धादिङबाट किशोर राणा मगर फोन सम्पर्कमा आइसक्नु भएको छ। तपाईँ पनि फोन डायल गर्नुहोला, 01 42 67 279 यो नम्बर मात्रै खुला छ है आज। त्यही भएर फोन एकजनाले राख्नुपर्छ, अर्कोको फोन लाग्न चाहिँ 01 42 67 279 नम्बर खुला गरेका छौँ। यतिखेर चाहिँ किशोर राणा मगर धादिङबाट हुनुहुन्छ। किशोरजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। हजुरलाई धेरै धेरै धन्यवाद सर। किशोरजीको धादिङ कुन ठाउँ हो, कहाँनिर हो? मेरो नीलकण्ठ 7 बजारबाट बाइकमा आयो भने त्यस्तै 7-8 मिनट जति लाग्छ होला सर। ए भनेपछि तपाईँको बाइक छ?
बाइक छ होइन मतलब बाइकमा आयो भने त्यति लाग्छ भन्ने छ ए न त नर्मली चाहिँ के हुँदो रहेछ भने काठमाडौँमा चाहिँ हामी भेटघाट हुँदाखेरि के कोही साथीसँग परिचय गरे पनि म फलानु भनेपछि अनि तपाईँको कोठा कहाँ हो भनेर सोध्ने हुन्छ कि तपाईँको रुम कहाँ, किनभने ऊ आफू रुममा बस्ने हुन्छ नि त, त्यही भएर अर्कोलाई पनि रुमै सोधिन्छ। तर जस्तै अब मेरो घर चितवन हो होइन, चितवनतिर कोही भेट भयो र त्यहाँ चिन्जान गऱ्यो भने तपाईँको घर कहाँ हो भनेर सोधिन्छ क्या, किनकि त्यहाँ घर हुने पनि मान्छे जस्तो मनोविज्ञान हुन्छ नि त। त्यसैले तपाईँले पनि बाइकमा आउँदा यति समय भनेपछि त्यो बाइक चढ्नेले भने होला जस्तो लाग्ने कि त्यो मनोविज्ञान यसरी भने आउँदो रहेछ भनेर। हजुर हजुर बाइक खासै ठुलो कुरा भयो होइन, काठमाडौँ पनि बाइकमा गयो भने 2 घन्टा 2.5 घन्टा पुगिन्छ हाम्रो धामबिस बाटो। ए बाइक खासै ठुलो कुरा भएन भने चाहिँ बाइक हुनेहरूले भन्ने कुरा हो कि त्यो चाहिँ। ल ठिक छ किशोरजी, तपाईँको 9 वर्षको 2079को लाखौँ लाख शुभकामना। यो जसले यो बहकिनी मन सुन्नु भएको छ उहाँहरूलाई पनि शुभकामना छ, ढिलै भए पनि भन्न चाहन्छु। ए हस् धन्यवाद, मेरो तर्फबाट चाहिँ तपाईँलाई पनि शुभकामना। अरू साथीहरूले पनि अब आफू जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट भन्नुभयो होला मेरो पनि शुभकामना भनेर है। ल किशोरजी मुक्तक सुन्ने अब तपाईँको। हजुर हुन्छ शर्मा भन्नु है त। हुन्छ ल। रुनु रोएकी थिए आँसुले मुख धोएकी थिए, रुनु रोएकी थिए आँसुले मुख धोएकी थिए, माया उसैले गरेकी हुँ तर पनि अर्केकी भएकी थिए, माया उसैले गरेकी हुँ तै पनि अर्केकी भएकी थिए। हुन्छ सर, मैले अब थोरै यस्तो खुन लाग्छ लाग्दैन भन्ने ट्राई गरेँ। यो बहकिनी मनको अझै पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। मैले आजभन्दा धेरै वर्ष अगाडि पनि सुन्दै थिएँ, आज पनि सुन्नु पाएँ, म धेरै खुसी छु। अझै पनि सुन्ने पछि पनि सुनिरहनु पाऊँ, यही छ सर मेरो। ए धन्यवाद। हुन्छ मुक्तक चाहिँ लिएर आउनु भए हुन्थ्यो कि, किनभने मुक्तक भयो भने त्यसको जवाब फर्काउन पनि मजा हुन्छ नि त। तपाईँले त 2 लाइन मात्रै सुनाइदिनु भयो, त्यस्तो भयो। हुन्छ त्यो हुन्छ। फेरि बहकिनी मन मुक्तकै अब सबैलाई लेख्न नआउने पनि हुन्छ है, तर हाम्रो कार्यक्रमको नियमले गर्दाखेरि पनि फेरि त्यो नियममा बाँधिन पर्नाले नि कति साथीहरूलाई त अलि नमजानी हुन्छ होला होइन। अब मुक्तक नआए पनि फोन गर्न पाइदिए हुन्थ्यो भनेर कहिले कसो चाहिँ त्यसो पनि गर्नु पर्ला जस्तो लागेको छ मलाई। म एउटा मुक्तक भन्छु नि त सर। होइन अब चाहिँ बिदा मागौँ, किनभने एउटै मान्छेले धेरै समय दिन हुँदैन। हस् हस् धन्यवाद। ल किशोरजी हुनुहुन्थ्यो फोन सम्पर्कमा। आज फेरि फोन एउटा खुल्ला छ अनि त्यो फोन खाली नभइकन अरू साथीहरूले फोन गर्न पाउनुहुन्न। एकजना साथीसँग मात्रै म मजाले गफ गरेर बसेँ भने त अरू साथीहरूलाई अन्याय होला भनेर है, त्यही भएर अलिकति रिउड सुनिन्छु होला, तर अलिकति त कठोर त हुनुपर्ने रहेछ। फेरि बहकिनी मन कार्यक्रम सुनिरहनु भएको छ, थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ यो कार्यक्रम। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। आज एउटा मात्रै फोन खुल्ला छ, हेर्नु न एउटा फोन बिग्रिएको छ। त्यसरी 01 42 67 279 नम्बर खुल्ला गरेका छौँ, तपाईँ आउन सक्नुहुन्छ। मुक्तक लिएर आउनु होला है आउँदाखेरि चाहिँ। कोही साथी आउनु भएको थियो तर उहाँको आवाज राम्रोसँग बुझिएन, एकदम सानो आयो अरे। यहाँ मलाई भीमजीले भित्र मेसेज लेखेर पठाउनु भएको छ। अर्को साथी आउनु भएको छ भीमजी, हो उहाँसँग कुरा गर्छु। हेलो हेलो हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? म दैलेख जिल्ला नवीन। दैलेखबाट भन्नुभयो? हजुर। ए नाम भनिदिनुहोस् न फेरि एकपटक तपाईँको। नवीन। अलि मजाले भनिदिनु न यार, नाम त यार कस्तो यो बोल्नै मन नलागे यसरी बोलेको हो। नवीन शाही। हजुर नवीन शाही भन्नुभएको? हजुर। तपाईँलाई के बोल्न अप्ठ्यारो छ कि कसो, कि बुवा आमाबाट लुकेर फोन गरिरहनु भएको छ क्या? आवाज अहिले सुन्न गाह्रो भयो क्या यार, यस्तो गर्न त भएन नि त। अनि त्यही भएर ल नवीनजी तपाईँको मुक्तक सुनाउनुहोस् न त। ल अलि चर्को सोली बोलिदिनु न यार, अलि सुन्न गाह्रो भइरहेछ क्या। हजुर अलि चर्को सोली बोलिदिनुहोस् ल मुक्तक भन्दाखेरि चाहिँ। हेलो हजुर नवीनजी। त्यसो भए कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। बहकिनी मनमा साताको 6 मुक्तक आज छैनन्। आज चाहिँ फोन फेरि कस्तो भने फोन पनि एउटा मात्रै छ, एउटा फोन बिग्रिएको छ। अनि एकजना साथीको फोन नकाटिकन अर्को साथीको फोनै लाग्दैन, त्यही भएर अलिकति समस्या। एकजना साथीको डिस्टर्ब आयो। अर्को साथी फोनमा आइसक्नु भएको छ, उहाँसँग एकछिनमा हामी कुरा गर्छौँ। फेसबुक पेजमा पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि एकछिनपछि यो कार्यक्रम हामी राख्छौँ। कुलेन्द्र शाही सुर्खेतबाट हुनुहुन्छ फोन सम्पर्कमा। कुलेन्द्रजी स्वागत छ तपाईँलाई बहकिनी मनमा। हजुर नमस्कार, धन्यवाद। नमस्कार कुलेन्द्रजी, कस्तो प्रष्ट आवाज आयो तपाईँको? अहिलेको साथीको अलिक डिस्टर्ब रहेछ। ए सुन्नु भएको छ कुलेन्द्रजी? सुनिरहेको छु।
ए सुर्खेत कहाँ हो तपाईँको कहाँनिर? हजुर मेरो चाहिँ जाजरकोटको मान्छे, म चाहिँ हाल चाहिँ सुर्खेतमा छु। रेडियो भेरीगङ्गामा आबद्ध छु सर अहिले चाहिँ। ए तपाईँ रेडियोमा कार्यक्रमै चलाउनुहुन्छ? हजुर हजुर कार्यक्रम अनि समाचारहरू वाचन गर्छु। ए म पनि पहिला रेडियोमा समाचार भन्थेँ नि, राजनीतिक अन्तर्वार्ताहरू लिन्थेँ चितवन हुँदाखेरि चाहिँ कार्यक्रम प्रस्तुत हुनुभयो है? अहिले चाहिँ एउटा कार्यक्रम मात्रै। अनि तपाईँले चलाउने कार्यक्रमको कुनै कतिवटा कार्यक्रम चलाउनुहुन्छ होला रेडियोमा त होइन? कुनै चाहिँ अलि बढी? 10 बजे कार्यक्रम लोकसुशीली छ, त्यसपछि 4 बजे चाहिँ कार्यक्रम प्रतिभाको चौतारी। ए कुलेन्द्र साईजी हुनुहुन्छ यतिखेर रेडियोमा काम गर्ने मान्छे, रेडियोमा हामी कुरा गर्न पाइरहेछौँ है सर। हजुरको आवाज एकदम सानो आइरहेछ, मलाई सुन्न असहज भइरहेछ। ए है पख्नुहोस् ल, यहाँ भीमजीले अलिकति मिलाउनुहुन्छ, म नि अलि चर्को सरले बोल्न खोज्छु ल। अहिले सुन्नु भएको छ कुलेन्द्रजी? हजुर अलिकति ठुलो आवाज चाहिँ अहिले चाहिँ अलिकति सहज भएछ। ए ल तपाईँको मुक्तक सुनाउनुहोस् न त ल अब। हुन्छ सर म मुक्तक सुरु गरेँ है त। हस् हस् ल। आफ्नै प्रेमिका हो भने उस्तै रहँदैन, तिम्रो दिलको राजा बनी उस्तै रहँदैन। आफ्नै प्रेमिका हो भने उस्तै रहँदैन, तिम्रो दिलको राजा बनी उस्तै रहँदैन। तिम्रो मेरो प्रेम पनि सिसा जस्तै हो, जोडिएला फेरि तर पनि उस्तै रहँदैन, जोडिएला फेरि तर पनि उस्तै रहँदैन। धन्यवाद। कोही रानी अनि कोही राजा हुन्छन् होला, त्यो प्रेम कहानी सधैँलाई ताजा हुन्छ होला। कोही रानी अनि कोही राजा हुन्छ होला, त्यो प्रेम कहानी सधैँलाई ताजा हुन्छ होला। छुटी गए त सकिहाल्यो, रुँदै बस्नुपर्छ, सँगै भए गाजा बाजा हुन्छ, सँगै भए जीवनमा गाजा बाजा हुन्छ होला, सँगै भए जीवनमा गाजा बाजा हुन्छ होला। ल नमस्कार ल कुलेन्द्रजी, अहिले तपाईँसँग छुट्टिन्छु। हस् बल्ल एकजना साथीको चाहिँ मुक्तक सुनेर मुक्तक रिप्लाई गर्न पाइयो। 9:46 गइसकेको छ। फोन नम्बर भन्छ, कोही साथी भर्खर सुन्नुभएको छ भने कार्यक्रम बहकिने मन हो यो। म छु महावीर विश्वकर्मा। 0142670279 नम्बर खुला गरेका छौँ भने दुईवटा फोन हुन्थ्यो, आज चाहिँ एउटा मात्रै फोन भयो, एउटा फोन बिग्रिरहेको छ। 279 भनेको 279 है, कतिपय ठाउँमा चाहिँ यो 79 भनिन्छ, कतै 79 भनिन्छ, कन्फ्युज होला भनेर 0142670279 नम्बर खुला गरेका छौँ। रोल्पाबाट जकास छेत्री फोन सम्पर्कमा हुनुहुन्छ। जकासजी तपाईँलाई बहकिने मनमा स्वागत छ। अलि सानो आयो तपाईँको आवाज। हेलो अहिले आयो, अहिले ठुलो आयो ल। रोल्पाको कुन ठाउँ हो तपाईँको? हजुर यता लुङ्गी गाउँ पनि भयो, पूर्वी रोल्पा पर्छ। ए पूर्वी रोल्पा। अनि यो झक्कास नाम बुवा आमाले त राख्नु भएको होइन होला, आफैले राख्नु भएको होला है? हजुर एकदमै। किन यो नाम राख्न मन लागेको तपाईँलाई? होइन अब साथीहरूले पनि राखिदिनु भएको छ, अब मैले त राखिदिएको होइन नि। अब साथीहरूले अब त्यही हो, बोलाउने नामै मेरो यही हो त। ए झक्कास भनेपछि तपाईँलाई चिनिन्छ साथीहरूको बिचमा होइन? एकदमै चल्यो है त। ए ल अब तपाईँको मुक्तक सुनौ। हजुर ओके। के गर्नु यस्तो रहेछ किस्मत मेरो, हो के गर्नु यस्तो रहेछ किस्मत मेरो, भुल्ने गाह्रो अचम्मको भयो विगत मेरो। हो के गर्नु के रहेछ किस्मत मेरो, भुल्ने गाह्रो अचम्मको भयो विगत मेरो। तिम्रो खुसीको लागि म खुकुरीको धारमा पनि लडिराखेँ, हो तिम्रो खुसीको लागि म खुकुरीको धारमा पनि लडिराखे। सिउँदो भर्न हात काटे खेर गयो रगत मेरो, के गर्नु यस्तो रहेछ किस्मत मेरो, भुल्नै गाह्रो अचम्मको भयो विगत मेरो। हजुर देखिनु है त। यसरी भाग्यलाई दोष लगाएर हुँदैन, यसरी भाग्यलाई दोष लगाएर हुँदैन, गएको मान्छेलाई सधैँ मनमा सजाएर हुँदैन। कति कति यात्राहरू टुङ्गिएर जान्छन्, कति कति यात्राहरू टुङ्गिएर जान्छन्, मन मुटुमा सधैँ उसलाई बसाएर हुँदैन, मन मुटुमा सधैँ उसलाई बसाएर हुँदैन। हस् नमस्कार। हस् हस्। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। आज फोनमा अलि समस्या नै छ जस्तो लाग्यो, हाम्रो यतैबाट समस्या हो कि जस्तो लागिरहेछ। एउटा समस्या चाहिँ यहाँ मलाई अहिले यहाँ भीमजीले यहाँ मेसेज पठाउनु भएको छ, महिला साथीहरूलाई पनि यही नम्बर हो भनेर भन्नुपर्छ कि महिला साथीहरूको चाहिँ फोन नआइरहेको छ भनेर। एउटै फोन हो है, आज सबैले जो जसले भए नि फोन खुल्ला गरेको एउटै हो। महिला साथीहरू, पुरुष साथीहरू अथवा समलिङ्गी तेस्रोलिङ्गी भनेर जो चिनाउन चाहनुहुन्छ, युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरूले पनि यही नम्बरमा फोन गर्ने। आज 0142670279 नम्बर यही नै हो। शङ्करजी बाजुराबाट हुनुहुन्छ,
शङ्करजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। शङ्कर के हो तपाईँको? यहाँ अरू साथीको शङ्कर महतारा। ए महतारा, मैले सोधेको चाहिँ किनभने हतारमा भीमजीले म्यासेजमा तपाईँको नाम मात्रै लेख्नु भएको छ, फेरि तपाईँलाई अलि डिटेलमा चिनाउन मन लाग्ला नि त भनेर, त्यसो भएर मात्रै सोधेको मैले। बाजुराको कुन ठाउँ हो तपाईँको, कता हो? बाजुरा स्वामी कार्तिक खापर गाउँबाट। के गर्दै हुनुहुन्छ? खाली बसी बसेर हाल त जुम्लामा छु। ए के को सिलसिलामा हो जुम्लामा चाहिँ? म त्यति अब ड्राइभर भन्ने जस्तै हो। ए के चलाउनुहुन्छ? अब गाडी पेट्रोल सबै जे भयो नि अब चलाइन्छ अलिअलि। ए त्यही चल्ने गाडीमा हो कि अरू कसोमा? त्यही म अहिले ट्र्याक्टरमै छु अहिले। ए ल ठिक छ। ल शङ्करजी मुक्तक लिएर आउनु भएको छ होला, सुनाउनुहोस् अब। त्यो खासै त्यति त त्यो छैन त, अलिअलि। ठिक छ, हुन्छ, सुनाउनुहोस्। मैले पनि जिन्दगीमा धेरै धोका खाएँ तर म भन्दा नि आफ्नै मान्छे भाग्छन् किन पर पर। सबैभन्दा ठाने मैले तर मेरै मान्छे हो भनेर। मैले सम्झी दुःख बिना किन भाग्छन् पर पर। धन्यवाद। तपाईँ जस्तै धोका खाने धेरै हुन्छन् जिन्दगीमा, सम्झिएर गएको मान्छे फेरि रुन्छन् जिन्दगीमा। तपाईँ जस्तै धोका खाने धेरै हुन्छन् जिन्दगीमा, सम्झिएर गएको मान्छे फेरि रुन्छन् जिन्दगीमा। सम्हालिन्छन् कतिपय सम्हालिँदैनन्, सम्हालिन नसक्नेले आँसुले नै मुहार धुन्छन् जिन्दगीमा, नसम्हालिनेले आँसुले नै मुहार धुन्छन् जिन्दगीमा। नमस्कार शङ्करजी, छुट्टिन्छौँ। हस् नमस्कार। यो लास्टमा अहिले मैले यहाँ मुक्तको जवाब दिँदाखेरि लास्टमा अलिकति क्याचाकुचुक भयो नि, होइन बिग्रियो नि। भीमजी आज आउनु भएको छ एकजना साथी। ए ल लास्ट है उहाँ है, 51 मिनट गइसक्यो। म के भन्दै थिएँ भने रेडियो सुन्ने साथीसँग चाहिँ यो तत्काल मुक्तको जवाब दिन पर्दाखेरि चाहिँ कहिले कसो बिग्रिन्छ। अघि पनि यो लास्टको लाइन अलिकति घचाघुचुक भइरहेको थियो, यहाँ त्यो तुकमा बिग्रेको होइन, त्योभन्दा अगाडिको शब्द दोहोऱ्याउँदाखेरि अलिक त्यस्तै भइरहेको थियो। त्यस्तो हुन्छ तत्काल जवाब दिँदाखेरि। कतिपय साथीहरूले यो तत्काल जवाब कसरी दिन्छ, सुरुमै मान्छे तयार गरेर राखेर फोन गर्छ क्या हो रेडियोबाट भन्ने पनि सोच्नु हुँदो रहेछ। त्यस्तो होइन है, कसले फोन गर्नुहुन्छ, कस्तो मुक्तक लिएर आउनुहुन्छ थाहा हुँदैन, तत्काल नै हो। पूर्ण भण्डारी रोल्पाबाट फोन सम्पर्कमा हुनुहुन्छ। पूर्णजी बहकिनी मनमा स्वागत छ। हजुर नमस्कार सर। नमस्ते पूर्णजी, के गर्नुहुन्छ तपाईँ? हजुर म पेसाले चाहिँ सुरक्षाकर्मी हो है। ए हजुर पहिला पनि योभन्दा अगाडि पनि कुराकानी भएको थियो। ए फेरि एकचोटि भनिदिनु मिल्छ? सुरक्षाकर्मी भन्नाले तपाईँ नेपाल प्रहरीमा कि नेपाली सेनामा? नेपाल प्रहरीमा। मेरो घर चाहिँ दाङ घोराइमा पर्छ, अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय रोल्पामा। ए तपाईँलाई मैले सोधेको प्रश्न पनि याद आयो। मैले के सोधेको थिएँ, तपाईँ कुन पोस्टमा हुनुहुन्छ भनेर सोधेको थिएँ है, अनि तपाईँले हवलदार यस्तै भन्नुभएको थियो होइन? हो, मलाई के कसरी याद आयो भने मैले मेरो इन्टेन्सन चाहिँ त्यतिखेर कुन पोस्टमा भनेर सोध्नुको अर्थ चाहिँ कुन इलाका प्रहरी कार्यालय भनेर सोधेको थिएँ कि मैले तपाईँलाई, तर तपाईँले चाहिँ तपाईँको त्यो के दर्जा भन्नुभएको थियो त्यतिखेर। ल आज चाहिँ ल त्यही भनेर सोधेँ मैले कुन पोस्टमा हुनुहुन्छ, त्यसो भए त्यहाँ तपाईँको के चेकपोस्ट के भन्छ नि त्यहाँ इलाका प्रहरी? जिल्ला प्रहरी कार्यालय हो। ए जिल्लामै हो? हजुर हो। हुन्छ पूर्णजी, अन्तिममा हुनुहुन्छ, 9:53 गइसक्यो, मुक्तक सुनाउनुहोस् अब। फेसबुकका भित्तामा फेरिएछ नयाँ साल, फेसबुकका भित्तामा फेरिएछ नयाँ साल, आउँछ जान्छ आखिर उस्तै त हो चाल। फेसबुकका भित्तामा फेरिएछ नयाँ साल, आउँछ जान्छ आखिर उस्तै त हो चाल। वर्षभरि योजना बनाउँछन् हेर्नुहोस् के गर्नु, वर्षभरि योजना बनाउँछन् हेर्नुहोस् के गर्नु। देखिन्छ दुई छाक टार्न नसक्नेहरूको बेहाल, देखिन्छ दुई छाक टार्न नसक्नेहरूको बेहाल। हजुर सधैँ नयाँ साल हुन्छ कतिको त, सधैँ नयाँ साल हुन्छ कतिको त, पुगिसरी आएकोलाई मालामाल हुन्छ कतिको त। सधैँ नयाँ साल हुन्छ कतिको त, पुगिसरी आएकोलाई मालामाल हुन्छ कतिको त। जसलाई श्रम गरेर दुई छाक टार्न गाह्रो हुन्छ,
जसलाई श्रम गरेर दुई छाक टार्न गाह्रो हुन्छ दिनदिनै ती सबैको बेहाल हुन्छ कतिको त दिनदिनै ती सबैको बेहाल हुन्छ कतिको त। नमस्कार, ल छुट्टिन्छौँ। हस्। रोल्पाबाट पुण्य भण्डारी हुनुहुन्थ्यो बहकिनी मनको आजको श्रृङ्खलाबाट। अब चाहिँ छुट्टिनुपर्छ। एकैछिनपछि यो कार्यक्रम हामी मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि राख्छौँ। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ राख्छौँ। पाएको पनि समयमा सुन्नुहोला। बहकिनी मनको अरू थुप्रै एपिसोड त्यहाँ छन्, त्यहाँ सुन्न सक्नुहुन्छ। र यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यो चाहिँ मैले आफ्नो स्वार्थ राखेको है, सिधा कुरा किन ढाँट्नु छ र होइन। त्यहाँ सब्सक्राइब गरेर त्यो अरू सामग्री पनि तपाईँले हेर्नुहोला भन्ने लोभ हो। यो प्रष्ट कुरा कि यो ढाँटेर कुरा गर्नु पनि आवश्यकता छैन। बहकिनी मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्छ। यतिन्जेल सँगै बस्नुहुने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक सुनाउँदै छुट्टिन्छु। जिन्दगीमा केही पनि स्थायी हुँदैन, स्थायी बनाउँछु नै भने स्थायी हुँदैन। जिन्दगीमा केही पनि स्थायी हुँदैन, स्थायी बनाउँछु नै भने स्थायी हुँदैन। घाउ निको हुँदै जानु नियम नै त हो। दिन बित्छ चोट अनि स्थायी हुँदैन, दिन बित्छ चोट अनि स्थायी हुँदैन। हवस्, जान्छु। अर्को हप्ता आउँछ नि। नमस्कार।